मूल्यवृद्धि थप तीव्र हुने राष्ट्र बैंकको सर्वेक्षण प्रतिवेदन। आगामी 3 महिनामै मूल्यवृद्धि दर 14% पुग्ने अनुमान। प्रतिनिधि सभाबाट पारित भएको नागरिकता सम्बन्धी विधेयक राष्ट्र सभामा प्रवेश। संसदीय अभ्यास विपरीत विधेयक पारित गरिएको सांसदहरूको आरोप। दलहरूबीच सहमति भए वैवाहिक अंगीकृत नागरिकताको व्यवस्था परिवर्तन गर्न सकिने गृहमन्त्री खाँडको भनाई। पछिल्लो पटक नेपालमा 568 जनामा कोरोना संक्रमण पुष्टि, थप 1 जनाको मृत्यु। सक्रिय संक्रमितको संख्या 3500 नाग्यो। म्यानमारको सैन्य सरकारले दियो लोकतन्त्र समर्थक 4 जनालाई मृत्युदण्डको सजाय। सबैमाथि आतंकवादी कार्य गरेको अभियोग। साफ अन्डर 20 पुरुष च्याम्पियनशिप फुटबलमा नेपालको विजय सुरुवात। मालदिप्स 4-0 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा इन्द्रलक्ष्मी र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। आगामी महिनाहरूमा मूल्यवृद्धि अझ तीव्र रूपमा बढ्ने राष्ट्र बैंकको एक सर्वेक्षणले देखाएको छ। सर्वेक्षण अनुसार 3 महिनामा मूल्यवृद्धि दर 14% सम्म पुग्ने देखिएको छ। मुलुकमा बढ्दो क्रममा रहेको मूल्यवृद्धि न्यूनीकरणका लागि सरकारी नीति र उपभोग र उत्पादनबीच सामञ्जस्यता कायम गर्नुपर्नेमा जानकारहरूले जोड दिएका छन्। नेपाल राष्ट्र बैंकले आगामी 3 महिनाको अवधिमा मूल्यवृद्धि दर दोहोरो अङ्कले वृद्धि हुन सक्ने प्रक्षेपण सार्वजनिक गरेको छ। गत असार 20 गतेदेखि 27 गतेसम्म विभिन्न 28 जिल्लाका 31 शहर स्थित 1141 उपभोक्ता माझ गरिएको एक सर्वेक्षणका आधारमा गरिएको प्रक्षेपणमा मूल्यवृद्धि 14% ले वृद्धि हुने अनुमान गरिएको हो। कोभिड-19 ले स्वस्थ बनाएको अर्थतन्त्र रुस युक्रेन युद्धका कारण अझ शिथिल बनेको छ, जसको प्रत्यक्ष प्रभाव नेपालमा पनि परेको विश्लेषण जानकारहरूको छ। आन्तरिक आपूर्ति प्रणालीलाई सुधार गर्न नसक्दा मूल्यवृद्धिमा परेको प्रभाव न्यूनीकरण गर्न नसकिने उनीहरू बताउँछन्। सोमबार राष्ट्र बैंकले सार्वजनिक गरेको सर्वेक्षणको नतिजाका अनुसार उपभोक्ताले अहिलेको मुद्रास्फीति 14% महसुस गरेका हुन्। मौद्रिक नीति सार्वजनिक गरेको केही दिनमै जनताको माझमा गरिएको सर्वेक्षणको यो नतिजाले आगामी दिनमा तरलता र अन्य समस्या निम्त्याउन सक्ने चुनौती देखा परेको अर्थशास्त्री डाक्टर रघु विष्ट बताउनुहुन्छ। हाम्रो आय र आर्थिक क्रियाकलापहरू संकुचनको मात्रामा गएको अवस्था देख्न सकिन्छ र हामीले जुन ढङ्गले स्टक इन्फ्लेसन भइसकेपछि मान्छेले सेल्फ चाहिँ तपाईँको जुन आर्थिक क्रियाकलापलाई न्यूनीकरण गर्ने हो त्यो बढ्न सक्ने अवस्था हुन्छ, जसको चाहिँ प्रत्यक्ष अप्रत्यक्ष असर चाहिँ हाम्रो चाहिँ उत्पादन क्षेत्रमा हामी कोभिड पछि चाहिँ पुनर्स्थापित र पुनर्सञ्चालन भएको अवस्थालाई फेरि बिगार्छ कि भन्ने अवस्था छ। त्यसले गर्दाखेरि झन् चाहिँ त्यसले अब आउने दिनमा चाहिँ तरलताको सङ्कट चाहिँ फेरि निम्त्याउँछ कि र अन्य समस्याहरू पनि बढाउँछ कि भन्ने शङ्का चाहिँ अहिले हाम्रो सामुन्ने चुनौतीको रूपमा रहेको देख्न सकिन्छ। राष्ट्र बैंकको पछिल्लो सर्वेक्षणमा खाद्यका केही शीर्षक बाहेक गैर खाद्य र सेवा व्यवसाय अधिकांशमा मूल्यवृद्धि हुने प्रक्षेपण गरिएको छ। तरकारी र फलफूल तथा माछा, मासु, दूध, घिउ र तेल उपभोग समूह बाहेकका सबै समूहमा मूल्य बढ्ने उपभोक्ता माझ गरिएको सर्वेक्षणले देखाएको हो। सो सर्वेक्षण उपभोक्ताको अनुमानका आधारमा आए पनि यसको नीतिगत रूपमा भने तात्विक असर पर्ने बताइन्छ। यद्यपि राष्ट्र बैंकले विभिन्न समयमा गरेको तथ्याङ्कीय प्रक्षेपण, मौद्रिक नीति लगायतलाई आधार मानेर सही अनुसार मूल्यवृद्धि नियन्त्रण गर्न सरकारले प्रभावकारी कदम चाल्न आवश्यक रहेको अर्थविद रामेश्वर खनाल बताउनुहुन्छ। जुन मूल्यवृद्धिको चाप भइरहेको छ त्यो आधारमा भोलि पनि गएर बढ्ला भन्ने अनुमान गरे हो। अब अलिकति अन्तर्राष्ट्रिय आपूर्ति श्रृङ्खला अवरुद्ध भएको कारणले हामीले आयात गर्ने वस्तु महँगो हुने सम्भावना छ। त्यो पक्कै नभएको होइन, तथ्याङ्कले पनि त्यसलाई बोल्छ। एक त हाम्रो नेपाली मुद्रा अवमूल्यन भएको छ, भारतीय मुद्रा अवमूल्यन भएको कारणले हाम्रो मुद्रा स्वतः अवमूल्यन भयो। त्यो अवमूल्यन भएको कारणले खास गरी तेस्रो मुलुकबाट आउने सामान, भारतबाट आउने सामान होइन कि तेस्रो मुलुकबाट आउने सामानको अलिकति मूल्य वृद्धि चाहिँ हुन्छ। त्यसमध्येमा गाडीहरूको औद्योगिक कच्चा पदार्थको अलिकति मूल्य बढेका कारणले हाम्रो आन्तरिक उत्पादन पनि मूल्य अलिकति बढ्न सक्छ। र यदि केही गरी ज्यादै बढ्न लाग्यो भने मौद्रिक नीतिलाई अझै कडाकडी गराउनु पर्ला। त्रैमासिक रूपमा पुनरावलोकन गरेर राष्ट्र बैंकले 1 वर्षको निमित्त बनाएको नीति भए पनि 3 महिनामा पुनरावलोकन गर्न सक्छ। पुनरावलोकन गरेर अलिकति बढी कडा गरिदिने बित्तिकै मान्छेले बढी बचत गर्छन्, उपभोग कम गर्छन्। उपभोग कम गर्ने बित्तिकै खास गरी नेपालभित्रै उत्पादन हुने खाद्यान्न, तरकारी तिनीहरूको मूल्य चाहिँ माग कम हुने बित्तिकै स्वाभाविक रूपमा मूल्य बढ्दैन। नेपालमा मूल्यवृद्धि हुनुमा धेरै कारण रहेका छन्। मूल्यवृद्धिको कुनै एउटा मात्र कारक तत्त्व हुन सक्दैन। नेपालमा अप्रत्याशित माग बढेर मात्र मूल्यवृद्धि भएको मान्न नसकिने जानकारहरू बताउँछन्। वित्तीय नीतिमा आएको अनेकन अस्थिर परिवर्तनले पनि मूल्यवृद्धिमा प्रमुख भूमिका खेलेको उनीहरूको बुझाइ छ। त्यसकारण पनि वर्तमान मूल्य स्थितिलाई सरकारी विभिन्न नीतिको
उपज मान्न सकिने विश्लेषण समेत भएको छ। नेपाली मुद्राको अवमूल्यन, विनिमय दरको आंशिक परिवर्तन, मौद्रिक अस्थिरता लगायतले पनि मूल्य वृद्धि तीव्र रूपमा उकालो लागिरहेको छ। अहिलेको अवस्थामा अनावश्यक उपभोग घटाउने र आन्तरिक उत्पादन तर्फ पनि जोड दिनुपर्ने अर्थविद केशव आचार्यको तर्क छ। अहिलेको अवस्था भनेको अनावश्यक उपभोग घटाउने बाहेक अहिले हामीसँग धेरै छैन। किनभने अब आपूर्ति बढाउनको लागि त तपाईँ कृषि उत्पादन बढाउन पनि 2 महिना 3 महिना 4 महिना लाग्छ। आज बाली लाउनु भयो भने भोलि कहिले आउने, आज खसीको बोका पाल्नु भयो भने पाठो त्यो कहिले ठुलो हुने, होइन, टाइम लाग्छ। आपूर्तिलाई तुरुन्तै हामी बढाउन सक्दैनौँ। त्यसैले उपभोग घटाउने र आन्तरिक उत्पादनलाई चाहिँ प्रोत्साहन गर्ने खालको चाहिँ हुनुपर्छ भन्ने लाग्छ मलाई। राष्ट्रिय उत्पादन वृद्धि गर्दै रेमिट्यान्सलाई व्यवस्थित बनाउने तथा स्वावलम्बी अर्थनीति अवलम्बन गर्ने कार्यमा सरकार, निजी क्षेत्र र नागरिक समाज सक्रिय रहेमा मूल्य वृद्धि नियन्त्रणमा केही हदसम्म सहयोग हुने देखिन्छ। अनावश्यक रूपमा उपभोग घटाउने र आन्तरिक उत्पादनमा वृद्धि गर्न सके त्यसबाट उपभोक्ताले राहत पाउन सकिने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कांतिपुर सविस्ता। प्रतिनिधि सभाबाट 3 दिन अघि पारित भएको नागरिकता सम्बन्धी विधेयकले माथिल्लो सदन राष्ट्रिय सभामा समेत प्रवेश पाएको छ। विधेयकलाई दुवै सदनबाट यसै साताभित्र पारित गर्ने गृह कार्यमा जुटेको सरकारले नागरिकता विधेयक राष्ट्रिय सभामा आज पेश गरेको हो। विधेयकमाथि सैद्धान्तिक छलफलमा भाग लिँदै सांसदहरूले नागरिकता ऐन संशोधनको प्रक्रिया संसदीय अभ्यास अनुसार नभएको बताएका छन्। सरकारले भने बाध्यात्मक अवस्थामा विधेयक ल्याइएको प्रष्टीकरण दिएको छ। एक रिपोर्ट। वैवाहिक अंगीकृत नागरिकता सम्बन्धी पुरानै प्रावधान अनुसार प्रतिनिधि सभाले गत शुक्रबार बहुमतबाट पारित गरेको थियो। तल्लो सदन प्रतिनिधि सभाबाट विधेयक पारित भएपछि चौतर्फी बहसको केन्द्रमा रहेको विधेयकले सोमबार राष्ट्रिय सभामा प्रवेश पाएको हो। विधेयकमाथि सैद्धान्तिक छलफलमा भाग लिँदै सत्ता पक्षकै सांसदले विधेयकका प्रावधान र पारित गर्ने प्रक्रियामा प्रश्न उठाएका छन्। माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले अल्पमतको विचार लागू हुने गरी नागरिकता विधेयक सरकारले अघि बढाएको टिप्पणी गरेका छन्। उनले लोकतन्त्र र संसदीय मूल्य मान्यता नै कमजोर बनाउने गरी विधेयक ल्याइएको बताए। प्रतिनिधि सभाले यसलाई जुन ढंगले छलफल गरेर त्यही प्रतिवेदनमा छलफल गर्ने निर्णय गर्नु पर्थ्यो, त्यसो नगरिकन सरकारले प्रतिवेदन अनुसारको विधेयक फिर्ता लिइसकेपछि अल्पमतको विचार लागू हुने गरी कानून व्यवस्था गर्न विधेयक प्रस्तुत गर्ने यो चलन हामीले चलायौं भने लोकतन्त्र अत्यन्तै कमजोर हुन्छ, संसदीय मान्यता कमजोर हुन्छ। त्यसैले यो कोणबाट यो गलत छ। मैले भनेको छु 7 वर्ष वैवाहिक अंगीकृत नागरिकता महिलालाई दिने जो प्रावधान थियो त्यो हटाउनु पर्ने कुनै कारण थिएन। एकीकृत समाजवादीका राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले विधेयक समग्रमा सकारात्मक भए पनि आमाको नामबाट वंशजको नागरिकता दिने व्यवस्था दुरुपयोग हुन सक्ने दावी गरे। उनले भने विधेयकले नेपालको नागरिक आमाबाट नेपालमा जन्म भएको, नेपालमा नै बसोबास गरेको, बाबुको पहिचान हुन नसकेको र त्यस्तो पहिचान हुन नसकेको भन्दै सो घोषणा गर्ने व्यक्तिले आमाको नामबाट मात्र पनि वंशजको नागरिकता पाउने व्यवस्था गरेको छ। यो पक्ष पनि सकारात्मक छ। के समस्या हुन सक्छ भन्ने मेरो अनुमान छ। जस्तो लोभ लालच देखाएर वा धम्काएर नक्कली आमा खडा गरिन्छ कि भन्ने चिन्ता पनि हामीले जाहेर गर्नुपर्छ, अनुमान गर्नुपर्छ। अध्यक्ष महोदय, बाबुको पहिचान हुन नसकेको बेहोराको नागरिकता लिने व्यक्ति वा उसको आमाले सो घोषणा गर्नुपर्ने प्रावधान चाहिँ विधेयकमा छ। सो घोषणा गर्नुपर्ने विषय महिलाको निष्ठा, आदर्श र पवित्रतामाथि नै अपमान हो। सत्ता पक्षकै सांसद एवं प्रतिपक्षले वैवाहिक अंगीकृत नागरिकताको विषयमा असन्तुष्टि व्यक्त गरिरहेका बेला राष्ट्रिय सभा सदस्य एवं नेपाली कांग्रेसका नेता जितेन्द्र नारायण देवले भने विधेयकको बचाउ गरेका छन्। उनले संविधानको मूल मर्म अनुरूप नै नागरिकता विधेयक ल्याइएको बताए। अन्तरिम संविधानमा नागरिकता सम्बन्धी रहेको व्यवस्था र 63 को नागरिकता ऐनमा रहेको व्यवस्थालाई हामीले नयाँ संविधानमा संश्लेषित गरेका छौं र नयाँ संविधानमा त्यसरी हामीले समावेश गरेका छौं। र अहिले जे संशोधन विधेयक आएको छ, मेरो भनाइ के छ भने सामान्य अध्यक्ष महोदय, अहिलेको संविधानको कम्प्लिटली लेटर एन्ड स्पिरिटमा, अक्षर र भावनामा अहिलेको विधेयक आएको छ। एमालेकी सांसद डाक्टर विमला राई पौड्यालले नागरिकता जस्तो गम्भीर विषयमा सरकारले बल मिच्याई गरेको आरोप लगाइन्। राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भइसकेको प्रतिवेदनसँगै विधेयक फिर्ता गरेकोमा आपत्ति जनाउँदै भनिन्, यो विधेयक पहिलाको सरकारले प्रतिनिधि सभामा पेश गरेर 22 महिना प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा छलफल भएर एउटा निचोडको अवस्थामा आएर प्रतिवेदन आइसकेपछि अहिलेको सरकारले त्यही प्रतिवेदनमा केही
सच्याउनै पर्ने प्रावधान भए त्यही प्रतिवेदनमा संशोधन गरेर संशोधन गर्न लगाएर समितिबाट फिर्ता ल्याउन सक्थ्यो। त्यो नगरिकन एकदमै अनाहक रूपमा चाहिँ यो विधेयकलाई फिर्ता लगेर कसको दबाब, कसको इन्ट्रेस्ट, कसको चालमा के भइराखेको छ थाहा छैन, तर नागरिकता जस्तो संवेदनशील विषयमा सरकारले बल्मी चाहिँ गरेको छ। राष्ट्रिय सभामा उठेका प्रश्नको जवाब दिँदै गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता सम्बन्धी प्रावधान खुकुलो नभई संविधानको भावना अनुसार ल्याइएको बताए। व्यवस्थित ढंगमा नागरिकता दिने व्यवस्था गरिएको गृहमन्त्रीको भनाइ थियो। यो संविधान अनुकूलन नै यो विधेयक ल्याइएको छ, त्यसैले नागरिकता ऐन पनि आवश्यकता अनुसार परिष्कृत हुँदै जाने नै छ। यो विधेयकले नागरिकता प्राप्त गर्नका लागि खकुलो बनाउन खोजेको होइन। यसलाई म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु, त्यो खालको आशंका नगरिदिनुहोस् भन्ने मेरो आग्रह छ विनम्रपूर्वक। त्यो नागरिकता नेपाली नागरिकलाई नागरिकता व्यवस्थित ढंगले दिन खोजेको, त्यसको समुचित कानूनी प्रबन्ध गर्न खोजेको हो हामीले। तत्कालीन समयमा राज्य व्यवस्था तथा सुशासन समितिमा वैवाहिक अंगीकृत नागरिकताको प्रावधान बारे दलहरू बीच एकमत नभएको स्मरण गराउँदै मन्त्री खाँडले सहमति भएको अवस्थामा त्यसलाई अघि बढाउन सकिने बताए। सो विषयमा सहमति नभएर विधेयक रोकिराख्दा नागरिकता नपाउने व्यक्तिको संख्या अझ बढ्ने उनको भनाइ छ। यसमा केही छुट्या होला, केही कमी कमजोरी होला, त्यसलाई संशोधन गर्दै जाउँ, त्यसलाई मिलाउँदै जाउँ। खास गरेर वैवाहिक अंगीकृत बारेमा पनि यसको पक्ष विपक्षमा सरकार चाहिँ बहस गर्न चाहँदैन। यसलाई एउटा मुद्दाको रूपमा आएको छ, यसलाई छलफलमा लैजाउँ। यसलाई जतिखेर यो सहमतिमा पुग्छ, यो सहमतिमा पुगेको बेलामा अगाडि बढाउँ। किनकि सहमतिमा नपुगेसम्म यसलाई थाती राखिरहने हो भने त युवाहरूको संख्या नागरिकता नपाउनेको झन् बढ्दै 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 नै जाने भयो। यसैबीच राष्ट्रिय सभाले विधेयकमा संशोधन दर्ताका लागि सदस्यहरूलाई 72 घण्टाको समय दिएको छ। संशोधन प्रस्तावमाथि मतदान भएपछि विधेयक पारित गर्ने प्रक्रिया अघि बढ्नेछ। दुवै सदनबाट विधेयक पारित भएर राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेपछि नागरिकता सम्बन्धी नियमावली संशोधन गर्नुपर्नेछ। गृह मन्त्रालयका अधिकारीहरूका अनुसार नियमावली संशोधनका लागि समेत काम भइरहेको छ। दुवै सदनबाट विधेयक पारित भए पश्चात आगामी निर्वाचनको मिति घोषणा हुन सक्ने अड्कलबाजी राजनीतिक वृत्तमा भइरहेको छ। रेडियो कान्तिपुरका लागि तुलसी अरियाल। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। नेपालमा पछिल्लो पटक कोरोना भाइरस संक्रमितको संख्या 500 नागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार 568 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 4800 जनामा गरिएको नमुना परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। पछिल्लो पटक कोरोना भाइरस संक्रमणका कारण 1 जनाको मृत्यु भएको छ। यो सँगै साउन 2 गते यता कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 4 पुगेको छ। यस्तै 95 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले उल्लेख गरेको छ। मुलुकभर सक्रिय संक्रमितको संख्या 3534 जना रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनस्वास्थ्यका मापदण्ड पालना नगरेका कारण कोभिड-19 संक्रमणको जोखिम बढेको जनाएको छ। कोभिड-19 संक्रमण तीव्र बने पनि पछिल्लो समय जनस्वास्थ्यका मापदण्ड उल्लङ्घन भएको मन्त्रालयको भनाइ छ। व्यक्तिहरूले कोभिड-19 को संक्रमणलाई बेवास्ता गरेको भन्दै मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले मानिसहरूले लापरवाही गरेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले कोभिड-19 संक्रमणको ग्राफ बढेको भन्दै स्वास्थ्य मापदण्ड कडाइका साथ अपनाउन पनि आग्रह गर्नुभयो। संक्रमण बढ्दै गरेपछि सरकारले निगरानी गर्ने, बढाउने, यो सतर्कता बढाउने कामहरू चाहिँ अगाडि बढाएको छ। अब हामीले अहिले कडा रूपमा सबै बन्दाबन्दी गर्ने भन्ने सन्दर्भमा सोच बनाइसकेको त्यो अवस्थासम्म आइसकेको अवस्था त पक्कै छैन। त्योभन्दा अगाडिको पाटोमा गर्नुपर्ने कामहरू भनेको सबैलाई बुझाउने, जनस्वास्थ्यका मापदण्डहरूको परिपालनाको सुनिश्चितता गराउँदै लिएर जाने र संक्रमण रोकथाम नियन्त्रण गर्ने उपायहरू गर्ने गरी काम गर्दैछौँ। अस्पतालहरू व्यवस्थापन गर्ने, त्यसको सबै सुदृढीकरण गर्ने कामहरू अलि अगाडिदेखि भइरहेको हुनाले त्यो पाटोमा हामीले अहिले पनि सबल पक्ष छन्, प्रयोगशालाहरू पनि हामीले बनाइरहेका छौँ, हामीसँग छन्। हामीले अहिले बढी गर्नुपर्ने, बढी केन्द्रमा राखेर काम गर्नुपर्ने भनेको कोभिड-19 को जोखिमको बुझाइ चाहिँ फरक छ समुदायमा। त्यसलाई कसरी बुझाउने भन्ने कुराहरू चाहिँ अलिकति हामी त्यता केन्द्रित भएर काम गर्नुपर्ने छ। के पाउनु भएको छ यहाँले? कस्तो बुझाइ पाउनु भएको छ? अहिले पछिल्लो समय संक्रमणको संख्या बढ्दै गरे पनि जोखिम चाहिँ छैन कि केही हुँदैन कि भन्ने जस्तो बुझाइ बढी देखिएको, अथवा मैले खोप लगाएको छु मलाई केही हुँदैन भन्ने जस्तो भएको हो कि जस्तो देखिन्छ, जसको कारण जनस्वास्थ्यको मापदण्डको उल्लङ्घन बढी देखिन्छ र जसले संक्रमण फैलिने वातावरण सहज बनाइरहेको छ। र पछिल्लो संक्रमण अलि बढी संक्रामक हुने खालकै त्यो ओमिक्रोन भेरिएन्ट नै बढी संक्रामक हुने खालकै भएको हुनाले यसलाई मध्यनजर गरेर हामी
सबैले आफ्नो ठाउँबाट जनस्वास्थ्यका मापदण्डको परिपालना गर्ने गराउने र जोखिम कम गर्नका लागि खोपको प्रयोग, खोपको सुनिश्चितता, खोपको व्यवस्थापनमा हामीले बढी ध्यान दिनुपर्ने अवस्था छ। नेपाल प्रहरीको केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालाले बजेट घोषणाको अघिल्लो दिन जेठ 14 गतेको सीसीटीभी फुटेज बारेको रिपोर्ट संसदीय विशेष छानबिन समितिलाई दिएको छ। स्रोतका अनुसार सिलबन्द रहेको रिपोर्ट भोलि बिहान बस्ने समितिको बैठकमा खोलिनेछ। समितिले अर्थ मन्त्रालयबाट सीसीटीभी फुटेज मागे पनि जेठ 14 को फुटेज नपाएपछि रिकभरका लागि प्रहरीको फरेन्सिक ल्याब पठाएको थियो। बजेट निर्माणमा करको दर हेरफेर गर्न अर्थ मन्त्रालयमा अनधिकृत व्यक्ति प्रवेश गरेको विषयमा समितिले अहिलेसम्म कुनै प्रमाण फेला पार्न सकेको छैन। समितिका सदस्यबीच तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको कल डिटेल हेर्ने नहेर्ने भन्ने विषयमा विवाद उत्पन्न भएको छ। समितिमा रहेका एमालेका सांसदले वैज्ञानिक प्रमाणका रूपमा मोबाइलको कल डिटेललाई समेत आधार मान्नुपर्ने अडान राखेका छन् भने सत्तारूढ दलका सदस्यले व्यक्तिको गोपनीयताको हक हनन हुने भन्दै त्यतातिर जान नहुने तर्क गरिरहेका छन्। माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले अहिलेको निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने बताउनु भएको छ। चुनाव खर्चिलो बन्दै गएको भन्दै दाहालले निर्वाचन प्रणालीमा सुधार नभए मुलुकको हित नहुने बताउनुभयो। काठमाडौँमा आज आयोजित कार्यक्रममा उहाँले गाउँपालिका अध्यक्षले 10 करोडसम्म खर्च गरेको जानकारी आफूहरूले पाएको बताउनुभयो। गाउँपालिकाको चुनावमा 10 करोड खर्च गरेर जितेको देखिए क्या ठाउँ ठाउँमा 10 करोड। बाफ्रे, एउटा गाउँपालिकाको अध्यक्ष 10 करोड खर्च गर्ने भनेपछि प्रदेश र संघको चुनावमा त उनीहरूले 50औं करोड खर्च गर्ने भयो, अरबतिर जाने भयो भने श्रमजीवी जनताले अब क्रान्तिकारीहरूले चुनाव लडेर जितेर आउने भने त सपना जस्तो हुने भयो। यो प्रणालीले त हामीले ल्याएको सिस्टम खतरामा पर्यो भन्न पर्यो, नत्र यो निर्वाचन प्रणालीले देशलाई कहाँ लान्छ भन्न सकिँदैन। निर्वाचनमा उम्मेदवारले गर्ने खर्चका कारण भ्रष्टाचार मौलाउँदै जाने दाहालको भनाइ थियो। अर्को एक प्रसङ्गमा उहाँले आगामी निर्वाचन विचार मिल्ने शक्तिसँग एकता गर्ने वा सत्तारूढ गठबन्धनलाई सुदृढ बनाउने दुवै विकल्पमा छलफल भइरहेको पनि बताउनुभयो। अब हामी प्रदेश र संघको निर्वाचनमा छौं। हामी सकेसम्म विचार मिल्नेहरूको बीचमा, मुद्दा मिल्नेहरूको बीचमा सहकार्य राम्रो होस्। गठबन्धन भित्र पनि न्यायोचित रूपले हिजो स्थानीय चुनावको अनुभवको शिक्षा लिएर सबैलाई न्याय हुने किसिमले गठबन्धन होस्, तालमेल होस् भनेर पनि बल गरिया छ। जो मुद्दामा अलि निकट छन् तिनीहरूसँग अझ निकटको सम्बन्ध होस् भनेर पनि कोसिस गरिएको छ। गठबन्धनभित्रका वामपन्थी दलसहित समाजवादी केन्द्र बनाउने पहल भइरहेका बेला दाहालले गठबन्धन बाहेक अन्य शक्तिसँग मिल्न सकिने अभिव्यक्ति दिनुभएको हो। परीक्षा नियन्त्रण कार्यालय सानो टिमले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एससीको नतिजा पर्सि बुधबार सार्वजनिक गर्ने तयारी गरेको छ। परीक्षा नियन्त्रक अर्जुन रायमाझीले प्राविधिक कठिनाई आइपरेन भने बुधबारसम्म नतिजा सार्वजनिक गर्ने बताउनुभयो। साउन 2 गते भित्रै नतिजा प्रकाशन गर्ने भने पनि दोस्रो साताभित्र आउने भएको हो। गत चैत 9 देखि 20 गतेसम्म सञ्चालित परीक्षामा 5,14,760 जना विद्यार्थी सहभागी भएका छन्। यस अघिका वर्षहरूमा लब्धाङ्क पत्रमा त्रुटि हुने गरेकाले विद्यार्थीले समस्या झेल्नु परेको भन्दै रुजु गर्न समय लगाएको परीक्षा नियन्त्रक रायमाझीको भनाइ छ। शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रपछि काठमाडौँको ह्याम्स अस्पतालमा पनि छाती नचिरिकनै मुटुमा रहेको समस्याग्रस्त भल्भ प्रत्यारोपण गर्ने शल्यक्रिया सफलताका साथ गरिएको छ। चिकित्सक डाक्टर अमित चौरसिया नेतृत्वको टोलीले सो शल्यक्रिया गरेको हो। अस्पतालका अनुसार भारतमा करिब 1500 भन्दा बढी त्यस किसिमको शल्यक्रिया गरिसकेका डाक्टर चौरसिया सम्मिलित टोलीले करिब 2 घण्टा लगाएर क्याथ ल्याबभित्र 74 वर्षीय एक पुरुषमा भल्भ प्रत्यारोपण गरेको हो। ह्याम्स अस्पतालका मेडिकल निर्देशक समेत रहेका वरिष्ठ मुटु शल्य चिकित्सक डाक्टर ज्योतिन्द्र शर्माका अनुसार ती बिरामीको बायाँ भल्भ साँघुरिएर निकै समस्या भएको थियो। मुटु नै खोलेर शल्यक्रिया गर्दा जोखिम हुने भएकोले सो विधि अपनाइएको हो।
कृषि सामग्री कम्पनीले खरिद गरेको युरिया मल कोलकाता बन्दरगाह आइपुगेको छ। ग्लोबल टेन्डरबाट मल आपूर्तिको ठेक्का पाएको स्विस सिङ्गापुर कम्पनीले सो मल 2 दिन अघि कोलकाता बन्दरगाह ल्याएको कम्पनी प्रादेशिक कार्यालय वीरगञ्जका सूचना अधिकृत आलोक कुमारले जानकारी दिनुभयो। अहिले युरिया मल वीरगञ्ज स्थित शीर्षिया सुक्खा बन्दरगाहमा ल्याउन रेलमा लोड गर्ने काम भइरहेको छ। ठेक्का सम्झौता अनुसारकै परिमाणको युरिया मल आइपुगे पनि डेपी मलको भने अझै टुङ्गो लागेको छैन। कान्तिपुर डायरीमा अब सुर्खेत डायरीको पालो। सुर्खेत डायरीबाट चाँदनीको ठायतको नमस्कार। मदन भण्डारी राजमार्ग अन्तर्गत पर्ने पश्चिम सुर्खेतको बड्डीचौर विद्यापुर बेनीघाट सडक खण्ड कालोपत्रे गरिने भएको छ। कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री यज्ञ बहादुर बुढा छेत्रीले बड्डीचौरमा सडक कालोपत्रेको शुभारम्भ गर्नुभएको हो। मन्त्री बुढा छेत्रीले कच्ची र जीर्ण सडकले आवत जावतमा कठिनाई भोग्दै आएका नागरिकलाई अब भने राहत पुग्ने विश्वास व्यक्त गर्नुभयो। उक्त सडकको ट्र्याक 2051 सालमा खोलिएको हो। पश्चिम सुर्खेतको चौकुने गाउँपालिकाको गुटुमा निर्माणाधीन तरकारी संकलन केन्द्रको काम अलपत्र परेको छ। किसानले उत्पादन गरेको फलफूल तथा तरकारी जन्य वस्तुको सहज संकलन र बिक्रीका लागि निर्माण थालिएका भौतिक संरचना बजेट अभावमा अधुरै रहेका हुन्। निर्माणको कामले निरन्तरता नपाउँदा बनेका संरचना पनि बेवारिसे भएका छन्। चौकुनेको गुटु बजार र वडा नम्बर 6, 7 र 8 आसपासका किसानले उत्पादन गरेका तरकारी जन्य वस्तुलाई लक्षित गरी उक्त संकलन केन्द्र निर्माण थालिएको हो। वीरेन्द्रनगर नगरपालिकाका प्रमुख मोहनमाया ढकाल र उपप्रमुख नीलकण्ठ खनाल स्काउटबाट दीक्षित हुनुभएको छ। वीरेन्द्रनगर नगरपालिका स्काउट तदर्थ समितिले एक समारोहका बीच नगर स्काउट संरक्षकका रूपमा प्रमुख ढकाल र प्रमुख स्काउटरका रूपमा उपप्रमुख खनाललाई दीक्षित गरेको हो। दीक्षान्त समारोहमा बोल्दै नगर प्रमुख ढकालले वीरेन्द्रनगरका बालबालिकाहरूलाई पढाइसँगै सामाजिकीकरण, राष्ट्र राष्ट्रियता र नैतिक शिक्षाका कुरा सिकाउन उत्तिकै आवश्यक रहेको भन्दै स्काउटको माध्यमबाट यसलाई सिकाउन सकिने बताउनुभयो। वीरेन्द्रनगर नगरपालिकाका सडकमा बेवारिसे 150 भन्दा बढी चौपाया व्यवस्थापन गरिएको छ। 11 नम्बर वडा कार्यालयको पहलमा ती चौपायालाई लेकबेसी नगरपालिका 9 स्थित 84 गौशालामा पठाइएको हो। सडकमा छाडिएका चौपायाका कारण दुर्घटनाको जोखिम बढेको वडा अध्यक्ष खिमलाल ढकालले बताउनुभयो। हवस् त सुर्खेत डायरी आजलाई यति नै। चाँदनी कठायत बिदा हुन्छु। नमस्कार। सुर्खेत डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपालमा कृषक घर परिवारको संख्या बढेको देखिए पनि प्रतिशतमा घटेको छ। राष्ट्रिय कृषि गणनाको प्रारम्भिक तथ्याङ्क अनुसार 10%ले कृषक जनसङ्ख्या घटेको केन्द्रीय तथ्याङ्क विभाग अन्तर्गत कृषि तथा पशुपन्छी गणना तथा सर्वेक्षण शाखाका निर्देशक डाक्टर महेश कुमार सुवेदीले बताउनुभयो। उहाँका अनुसार राष्ट्रिय जनगणना 2068 अनुसार 54 लाख घर परिवार संख्यामध्ये 38 लाख जनसङ्ख्या कृषिमा संलग्न थिए। सो वर्षको 70% जनसङ्ख्या कृषिमा संलग्न थिए। राष्ट्रिय जनगणना 2078 मा 68 लाख घर परिवारमध्ये 41 लाख कृषिमा संलग्न छन्, तर कृषिमा संलग्न जनसङ्ख्या 60% मात्र रहेको सुवेदीले बताउनुभयो। वीरगञ्ज स्थित एकीकृत सुरक्षा जाँच चौकी आईसीपी सञ्चालक कम्पनी इन्टरमोडल यातायात विकास समितिले गत आर्थिक वर्षमा 28 करोड रुपियाँ बढी राजस्व सङ्कलन गरेको छ। समिति वीरगञ्जका प्रमुख कमल गेवालीका अनुसार गत आर्थिक वर्षमा समितिले आईसीपीबाट कुल 28 करोड 14 लाख 97,418 रुपियाँ राजस्व सङ्कलन गरेको छ। सङ्कलित राजस्वमा सबैभन्दा बढी पार्किङ शुल्कबाट 9 करोड 78 लाख 44,972 रुपियाँ सङ्कलन भएको हो। सो रकम कुल राजस्वको 34.75% भएको समितिले जनाएको छ। अब शेयर आर्थिक वर्ष 2079-80 को मौद्रिक नीतिसँगै शेयर बजारमा लगातार वृद्धि देखिएको छ। हिजो 61.05 अङ्कले बढेको बजार आज 54.45 अङ्कले बढेर 2132.96 बिन्दुमा पुगेको छ। आज 2084.39 बिन्दुबाट सुरुवात भएको कारोबार 2132.96 अङ्कमा पुगेर बन्द भएको हो। यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सेटिभ परिसूचक 9.05 अङ्कले बढेर 407.38 बिन्दुमा पुगेको छ। आज 214 वटा कम्पनीको 79,44,048 किता शेयर खरिद बिक्री हुँदा 4 अर्ब 10 करोड 68 लाख भन्दा बढी कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। म्यानमारको सैन्य सरकारले एक पूर्व सांसद सहित 4 प्रजातन्त्रवादी अभियन्तालाई मृत्युदण्ड दिएको छ। पूर्व सांसद फ्यो जिया थ र नेता
को जिमी सहित 4 जनालाई मृत्युदण्ड दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। दशकौंपछि म्यानमारमा मृत्युदण्ड दिएको हो। 4 जनालाई आतंकवादी कार्य गरेको आरोप लगाइएको थियो। गत जनवरीमा बन्द इजलासभित्र ती 4 जनालाई मृत्युदण्डको फैसला सुनाइएपछि अन्तर्राष्ट्रिय समुदायले निन्दा गरेका थिए। अधिकारवादी समूहहरूले अन्यायपूर्ण भएको भन्दै आलोचना समेत गरेका थिए। फैसला विरुद्ध पुनरावेदन दिएका पूर्व सांसद फियो र जिमीले जुन महिनामा पुनरावेदन हारेका थिए। जिमीलाई घरमा हतियार लुकाएको र छाया सरकारको सल्लाहकार बनेको भन्दै आरोपमा गिरफ्तार गरिएको थियो। फियो सैन्य शासक विरुद्ध कडा अभिव्यक्तिका कारण निशानामा पर्दै आएका थिए। सन् 2021 को फेब्रुअरीमा तत्कालीन आङ सान सुची सरकार नेतृत्वको सरकारलाई अपदस्थ गर्दै सैन्य सरकारले म्यानमारमा सत्ता हत्याएको थियो। अब खेल प्रसङ्ग। साफ अन्डर 20 च्याम्पियनसिप पुरुष फुटबल प्रतियोगितामा नेपालले विजय सुरुवात गरेको छ। भारतको भुवनेश्वर स्थित कालिङ्गा स्टेडियममा भएको उद्घाटन खेलमा नेपालले मालदिप्सलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। नेपालको जितमा दिपेश गुरुङ, सुगम सुवाल, कृतिश रत्न छुन्जु र मनज्ञ नकर्मीले समान 1-1 गोल गरे। जितसँगै नेपालले 3 अङ्क जोडेको छ। अब नेपालले दोस्रो खेल पर्सि बुधबार श्रीलङ्का विरुद्ध खेल्दा आगामी साउन 15 मा भारतसँग खेल्नेछ। नेपालले अन्तिम खेल साउन 17 मा बङ्गलादेश विरुद्ध खेल्ने तालिका छ। शीर्ष 2 टोलीले उपाधिका लागि साउन 20 मा प्रतिस्पर्धा गर्नेछन्। महिला साफ च्याम्पियनसिपका लागि नेपाली राष्ट्रिय महिला फुटबल टोलीको बन्द प्रशिक्षण सुरु भएको छ। आगामी भाद्र 21 देखि असोज 3 गतेसम्म नेपालमा आयोजना हुने च्याम्पियनसिपका लागि 58 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाइएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। एन्फाको टोलीले मुख्य प्रशिक्षकमा कुमार थापालाई सघि नै नियुक्त गरिसकेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने च्याम्पियनसिपमा नेपालसँगै भारत, भुटान, बङ्गलादेश, मालदिप्स, श्रीलङ्का र पाकिस्तान सहभागी हुनेछन्। यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। इन्द्रलक्ष्मी र म पार्वती आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।